आज सडकमा छौं। यो विशाल विरोध कार्यक्रमको आयोजना गरिराखेका छौं। यो विरोध कार्यक्रमका आदरणीय अध्यक्ष कमरेड, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपाल, हाम्रो पार्टीका आदरणीय वरिष्ठ नेता चलनाथ खनाल, हाम्रो केन्द्रीय निकायका सम्पूर्ण आदरणीय कमरेडहरू, स्थायी कमिटीका सम्पूर्ण कमरेडहरू, केन्द्रीय कमिटीका सम्पूर्ण कमरेडहरू लगायत आज यो विरोध कार्यक्रममा भव्य रूपबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय क्रान्तिकारी जनसमुदायहरू, पत्रकार मित्रहरू सबैलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट क्रान्तिकारी अभिवादन। लगभग 15-16 वर्ष अगाडि यस्तै गरी हामी सडकमा उत्रेका छौं। 62-63 सालको शान्तिपूर्ण जनक्रान्तिमा हामी सडकमा छौं। निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाको विरुद्धमा, एकतन्त्रात्मक व्यवस्थाको विरुद्धमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाको लागि हाम्रो संविधान, हाम्रो भविष्य हामीले नै कोर्ने भनेर नयाँ संविधान, हाम्रो संविधान निर्माणको लागि, समाजवादको लक्ष्य प्राप्त गर्नको लागि हामीले 15-16 वर्ष अगाडि यस्तै गरी सडकमा हामी उत्रेका थियौं। आज फेरि हामी यो 77 साल आज 14 गते यस्तै सडकमा आज चाहिँ भव्य रूपबाट देशैभरि विरोध कार्यक्रमको आयोजना लिएर हामी उपस्थित भएका छौं। हामीलाई लागेको थियो गणतन्त्र प्राप्त हुँदाखेरि, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले स्थापना गरिरहँदाखेरि, राजतन्त्रात्मक व्यवस्थालाई, निरङ्कुश व्यवस्थालाई अन्त्य गर्दाखेरि हाम्रा योद्धाहरूले संघर्षको दौरानमा धेरै योद्धाहरूले ज्यान गुमाउनु भएको थियो, धेरैको बलिदान चाहिँ भएको थियो। आज एकचोटि म फेरि सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय अमर शहीदहरूप्रति। हामीलाई लागेको थियो अब नेपालमा गणतन्त्र आयो, अब नेपालमा संहिता आयो, अब नेपालमा लोकतन्त्र आयो, हिजो खोसिएको हाम्रो सम्पूर्ण राजनीतिक अधिकार अब हामीले प्राप्ति गर्यौं। हामी गर्व गरिराखेका छौं। संविधान सभाबाट नेपालको संविधान, समाजवादको लक्ष्य प्राप्त गरेको लिएको संविधान हामीले निर्माण गरेका छौं। त्यो ढंगले अगाडि बढिराखेका छौं। अब सुशासन कायम हुन्छ, राजनीतिक स्थिरता कायम हुन्छ, अब भ्रष्टाचार हुँदैन, नेपालमा जनताले सुख पाउँछ, महिलाहरूले सम्मान पाउँछ, अनि यो देश समृद्धि र विकासको बाटोमा अगाडि बढ्छ भनेर हामीले गणतन्त्र ल्याइरहँदाखेरि जनताले हामीलाई जुन ढंगले विश्वास गरेका थियो, जुन ढंगले सम्मान गरेको थियो, मत जुन ढंगले हामीलाई अभिमत दिएको थियो, त्यसलाई कदर गर्दै हामीले केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसम्ममा पनि वर्चस्व हामीले पाएका छौं, सम्मान पाएका छौं जनताबाट। अनि हामीले गणतन्त्रको प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत भइरहँदाखेरि पनि गणतन्त्रको प्रधानमन्त्री हामीले कमरेड केपी ओलीलाई सुम्पेका छौं। हामीलाई विश्वास थियो कमरेड केपी ओली अब गणतन्त्रको प्रधानमन्त्री भइसकेपछि अब देशमा चाहिँ तमाम खालको सम्पूर्ण कुराहरू अगाडि बढ्छ भनेर लागेको थियो। अब लोकतन्त्र सुदृढ हुन्छ, गणतन्त्र नेपाल अझै चाहिँ बलियो हुन्छ,
अझै जानी हामीले समाजवादको लक्ष्यको लागि अगाडि बढ्छ। जनताले दुःख पाउने छैन, जनताले फेरि सडकमा जानुपर्ने छैन भनेर हामीलाई लागेको थियो। तर आज फेरि एकचोटि संघीय लोकतान्त्रिक गणतन्त्र माथि कमरेड केपी ओलीले धावा बोलेको छ। सुचारू रूपबाट चलिराखेको संसदमाथि धावा बोलेको छ, संविधानमाथि को गरेको छ, लोकतान्त्रिक अधिकार सम्पूर्ण जनताको खोज्ने दुस्साहस गरेको छ। यसको विरुद्ध सशक्त आवाज उठाउनको लागि, यसलाई निस्तेज बनाउनको लागि जनताको शक्तिको अगाडि हिजो राजतन्त्रात्मक व्यवस्थाले त सकेन भने आज कमरेड केपी ओलीको सांसदले सक्दैन भन्ने देखाउनको लागि पनि आज हामी आजदेखि सुरुवात गरेका छौँ। यो निरन्तर अगाडि बढ्छ जबसम्म हामीले चाहिँ खोज्न लागेको यो अधिकार प्राप्त गर्न सक्दैनौँ, संसदलाई सुचारू गर्न सक्दैनौँ, संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र बलियो बनाएर अगाडि बढ्न सक्दैनौँ। हामी यो सङ्घर्ष निरन्तर अगाडि बढ्छ। आज मलाई दुःख लागेको छ, हामीले आदर गरेको कमरेड केपी ओली आज उहाँ कमरेड बन्नु भएन, उहाँ निरङ्कुश शासक बन्नुभयो, स्वेच्छाचारी शासक बन्नुभयो, सामन्ती शासक बन्नुभयो, सर्वसत्तावादी शासक बन्नुभयो। जनतामाथि आज धावा बोल्नुभयो, जनताको अधिकार खोज्ने जाने दुस्साहस गरिराखेको अवस्था छ। त्यसैले पनि आज कमरेड केपी ओली होइन, सर्वसत्तावादी केपी ओलीको विरुद्ध, प्रतिगमनकारी केपी ओलीको विरुद्ध, स्वेच्छाचारी केपी ओलीको विरुद्ध, त्यो नेतृत्वको विरुद्ध, त्यो शासन सत्ताको विरुद्ध आज हामीले चाहिँ अगाडि बढ्नु पर्ने छ। हामी दृढतापूर्वक खुट्टा काम्नु पर्ने छैन, हामीले पछाडि हट्नुपर्ने जरुरी छैन, कुनै पनि कुप्रचारमा हामी अल्मलिनु पर्ने जरुरी छैन। एकजुट भएर दृढताका साथ, सङ्कल्पका साथ हामी अगाडि बढ्छौँ। मैले फेरि पनि भने नि, जनताको अगाडि, जनताको शक्तिको अगाडि कस्ता कस्ता तानाशाह शासकहरू त ढले भने कमरेड केपी ओली जुन भनिरहेछौँ सर्वसत्तावादी केपी ओली स्वाभाविक रूपबाट ढल्नेछ। यो शासन सत्ता टिक्नेवाला छैन। जनताको अगाडि, शक्तिको अगाडि हामीले ठानेका छौँ। अब यो देशमा गणतन्त्र आएको छ, अब जनताले अत्यन्तै सुव्यवस्थित ढङ्गले सेवा पाउनेछ, श्रमजीवी जनताहरूले सम्मान पाउनेछ, महिलाहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी हुनेछ, अनि हाम्रो देश भ्रष्टाचारको देश होइन, सुशासन कायम भएको देशको रूपबाट अगाडि बढ्नेछ भन्ने लागेको थियो। तर आज केपी ओली जो स्वेच्छाचारी भइराखेको अवस्था छ, जो प्रतिगमनको एउटा नेतृत्व लिएर अगाडि बढिराखेको अवस्था छ, 70 करोडको भ्रष्टाचार गर्नेलाई संरक्षण दिने काम गरेको छ। यस्ता भ्रष्टाचारी सम्पूर्णलाई संरक्षण आज कसले गरिराखेको छ? किन भ्रष्टाचार आज माथिदेखि तलसम्म यसरी चाहिँ व्यापक रूपबाट बढ्यो? किन जनताले दुःख पायो? यी तमाम कुराहरूको हिसाब किताब हामीले चुकाउनै पर्छ। त्यसो भएको हुनाले पनि आदरणीय जनसमुदायहरू समय ढलिसकेको हुनाले आज धेरै कुराहरू म राख्न चाहन्न। हाम्रा आदरणीय अध्यक्ष कमरेडहरू हुनुहुन्छ। त्यसो भएको हुनाले पनि हामी यो प्रतिगमन विरुद्धको यो आन्दोलन, यो चाहिँ असंवैधानिक जुन चाहिँ को विरुद्धको आन्दोलन, लोकतन्त्र, गणतन्त्र, संहितालाई जुन खोज्ने, धावा बोल्ने दुस्साहसको विरुद्धको यो आन्दोलन हाम्रो निरन्तर अगाडि बढ्नेछ। दृढतापूर्वक सबैलाई चाहिँ एकजुट भएर अगाडि बढ्नको लागि फेरि पनि म सबैलाई आह्वान गर्न चाहन्छु। अन्तमा यो कार्यक्रममा जसरी दुःख गरेर, धेरै मेहनत गरेर सबै साथीहरू, पत्रकार साथीहरू, अनि आमा दिदी बहिनीहरू, दाजुभाइहरू, सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू अनि सुरक्षा निकायहरू जसरी खट्नुभयो, सबैलाई म नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट, केन्द्रीय कमिटीको तर्फबाट हार्दिक स्वागत, अभिवादन व्यक्त गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद। पार्टीका नेता
बागमती प्रदेशका इन्चार्ज कमरेड अष्टलक्ष्मी साक्य, हामी सबैलाई थाहा छ अनुशासित, मर्यादित र योजनाबद्ध आन्दोलनले लक्ष्यमा पुग्न सकिन्छ। प्रिय कमरेडहरू, हाम्रो आन्दोलन अर्जुनले जसरी चराको आँखा देख्नुभयो त्यसै गरी यो आन्दोलन पौष 5 गते प्रधानमन्त्रीले चालेको असंवैधानिक कदमको विरुद्ध मात्र केन्द्रित छ, त्यसलाई सच्याउनको निम्ति केन्द्रित छ, यो दायाँ बायाँ छैन। त्यसैले आज यो आन्दोलनको विपक्षमा कोही छ भने प्रधानमन्त्री केपी ओलीको सरकार छ, अरु कोही पनि यो आन्दोलनको विपक्षमा छैन। त्यसैले हाम्रो आन्दोलन नेपालका कुनै राजनीतिक दलका विरुद्ध होइन, नेपालका कुनै सम्मानित संवैधानिक अंगहरूको विरुद्धमा होइन, हामीले हाम्रा छिमेकी मित्र राष्ट्रहरूका विरुद्ध होइन। यो आन्दोलन केवल केपी ओलीको असंवैधानिक कदमका विरुद्ध हो। आन्दोलनकारी कमरेडहरूले यो कुरा दृढताका साथ मनन गर्नुहुनेछ भन्ने विश्वासका साथ अब म यसपछि हामी विभिन्न ठाउँबाट यो विरोध प्रदर्शनमा आएका छौं, फर्किनु पर्नेछ टाढा टाढा। त्यसैले हामीसँग वक्ता धेरै हुनुहुन्न। म आफ्ना केही अत्यन्तै महत्त्वपूर्ण सारगर्भित मन्तव्यका निम्ति पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री आदरणीय कमरेड झलनाथ खनाललाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यहाँहरूले जोरदार तालीले कमरेड झलनाथ खनाललाई स्वागत गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। प्राप्त भएको संविधान र त्यो संविधानलाई उ गर्ने प्रधानमन्त्री केपी ओलीको असंवैधानिक, प्रतिगामी र प्रतिक्रान्तिकारी कदमका विरुद्धमा देशव्यापी जनआन्दोलनमा उत्रिनु भएका र यो काठमाडौँको विशाल जनप्रदर्शन पश्चात यस आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, क्रान्तिकारी कमरेडहरू, पत्रकार मित्रहरू, तपाईहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीको तर्फबाट यहाँहरू सबैलाई अभिवादन, लाल सलाम गर्न चाहन्छु। आज हामीले पौष 5 गते जसरी नेपालको संविधानमाथि निर्ममताका साथ आक्रमण भयो, त्यसका विरुद्धमा नेपाल कम्युनिस्ट पार्टीको आह्वानमा देशको राजधानी लगायत सम्पूर्ण 77 जिल्लामा यो विरोध प्रदर्शन कार्यक्रमको आयोजना भएको छ। आज बिहान मैले समाचार माध्यमहरूमा सुनेको थिएँ, आज काठमाडौँमा नेकपाले 50,000 को जुलुस निकाल्दैछ। तर आज यो जुलुसले प्रमाणित गरेको छ यो राजधानीको यो सडकमा 50,000 होइन, लाखौं लाख मानिसहरू सडकमा आएका छन् र प्रतिगमनका विरुद्धमा खबरदारी गरेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी सडकमा आयौं। हामी सडकमा आयौं भन्ने जानकारी दिनको लागि मात्रै आज यो विशाल प्रदर्शन भएको छ। जुन दिनसम्म प्रतिगमन सचिँदैन, जुन दिनसम्म संविधान सही ठाउँमा हुँदैन, जुन दिनसम्म प्रतिनिधि सभाको बैठक आह्वान हुँदैन, अब नेपाली जनताले सडक छोड्ने छैनन्। हामी त्यो उद्घोष गर्नको निम्ति यहाँ आएका छौं। त्यसैले आजको कार्यक्रममा सबभन्दा पहिले म सम्पूर्ण जनसमुदायलाई अत्यन्तै अनुशासितका साथ, किनभने यो देश हाम्रो नेतृत्वमा अगाडि बढाउनु पर्नेछ, यो मुलुकलाई सही दिशा हामीले दिनुपर्नेछ। त्यसैले आज नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको यो विशाल आमसभा विरोध प्रदर्शनमा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पार्टीका प्रिय कमरेडहरू, हामी सबै अनुशासित छौं, हामी सबै आफै स्वयंसेवी छौं। त्यसकारणले म यहाँहरू सबैलाई यहाँ हामी जुन जुन ठाउँमा छौं
त्यही ठाउँमा एकपटक मजाले बसिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। सबै हामी बसौं, त्यसपछि कार्यक्रम अगाडि बढ्छ। म स्वयंसेवक साथीहरूलाई, सम्पूर्ण जनसमुदायलाई ठाउँ ठाउँमा बस्नको निम्ति, व्यवस्थित गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। अगाडि पत्रकार साथीहरू उभिनु पर्नेछ। त्यसबाहेक सबै साथीहरू एकपटक बस्नुहोस्। सबै बसौँ, हामी सबै कमेडहरू बसौँ। अगाडिदेखि बस्दै जाउँ, अगाडिदेखि बस्दै जानुहोस्। सबै तपाईहरु सबै बस्दै जानुहोस् अगाडिदेखि, सबै कमेडहरू। यदि हामी अनुशासित भएनौँ भने हाम्रो आन्दोलन अगाडि बढ्दैन। त्यसैले सबै कमेडहरू अगाडिदेखि बस्दै जाउँ। यो एउटा जनसागर देखिनेछ। पद्मोदय मोडसम्म पनि भ्याएको छैन, पुतली सडकसम्म पनि भ्याएको छैन। त्यहाँदेखि यो जुलुस अनवरत ढङ्गले अगाडि बढेको छ। सबै बस्नुहोस् कमेडहरू, तपाईहरु सबै बस्नुहोस्। जहाँ जहाँ हुनुहुन्छ तपाईहरु त्यही बस्नको निम्ति म अनुरोध गर्न चाहन्छु। यसपछि आजको यस विशाल जनप्रदर्शन, यो विरोध सभामा अध्यक्षता, यो विरोध प्रदर्शनमा अतिथि आसन ग्रहणको लागि म पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका नेता माननीय पुष्पकमल दाहाल प्रचण्ड कमरेडलाई म यस कार्यक्रमको प्रमुख आतिथ्यको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रमको प्रमुख आतिथ्यको रूपमा पार्टीका श्रद्धेय अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी नेकपाका पूर्व प्रधानमन्त्री, यो देशका पूर्व प्रधानमन्त्री, पार्टीका श्रद्धेय अध्यक्ष माननीय माधव कुमार नेपालज्यूलाई म आतिथ्यको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा आतिथ्यको निम्ति नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता, पार्टीका पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री माननीय जलनाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा पार्टीका केन्द्रीय निकायका कमरेडहरू, अनुशासन आयोगका अध्यक्ष कमरेड अमृत कुमार बोरालाई अनुरोध गर्न चाहन्छु। त्यस्तै पार्टीका ज्येष्ठ कम्युनिस्ट मञ्चका अध्यक्ष कमरेड नन्द कुमार प्रसाईज्यूलाई अनुरोध गर्न चाहन्छु। यसपछि पार्टीका सम्पूर्ण स्थायी कमिटीका सदस्य कमरेडहरूलाई म यस मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु आसन ग्रहणको लागि। समय अभावले मैले सबै कमरेडहरूको नाम लिन सकेको छैन। त्यस्तै पार्टीको निर्वाचन आयोगका प्रमुख अध्यक्ष कमरेड विष्णु पुकार श्रेष्ठज्यूलाई आतिथ्यको निम्ति अनुरोध गर्न चाहन्छु। पार्टीका सम्पूर्ण स्थायी कमिटीका सदस्य कमरेडहरूलाई मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि आजको यस विशाल विरोध प्रदर्शन कार्यक्रमको अध्यक्षताको लागि म पार्टीका केन्द्रीय कमिटीका प्रवक्ता, पार्टीका प्रवक्ता, राष्ट्रिय सभाका माननीय सदस्य र साथै नेपाल कम्युनिस्ट पार्टीले भर्खरै मात्रै गठन गरेको केन्द्रीय संघर्ष समितिका संयोजक कमरेड नारायण काजी श्रेष्ठलाई यो कार्यक्रमको अध्यक्षताको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस विशाल सभालाई सम्बोधन गर्न मञ्चमा आसीन हुनुभएका हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष
कमरेड पुष्पकमल दाहाल प्रचण्ड, श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, केन्द्रीय निकायका प्रमुख कमरेडहरू र स्थायी कमिटी र केन्द्रीय कमिटीका सहायता कमरेडहरू, पत्रकार मित्रहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, जनसमुदायमा क्रान्तिकारी लाल सलाम। आज देशव्यापी रूपमा केपी ओली सरकारको सिफारिसमा असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरिएपछि त्यस प्रकारको कथित विघटनको प्रतिगामी कार्य असंवैधानिक, अलोकतान्त्रिक, निरंकुश र स्वेच्छाचारी कदमका विरुद्ध आज देशव्यापी रूपमा हाम्रो पार्टीको आयोजनामा जुलुस प्रदर्शन र विरोध सभाहरूको आयोजना गरिएका छन्। त्यसै क्रममा आज लाखौंको उपस्थितिमा राजधानीमा पनि यो भव्य विरोध प्रदर्शन र यो विशाल सभाको आयोजना गरिएको छ। आज यस सभामा उपस्थित यो अपार जनसमुदायले के कुरा प्रश्न पारेको छ भने नेपाली जनता हर हालतमा आफूले हजारौं हजार शहीदहरूको बलिदानको मूल्यमा लाखौं नेपाली जनताहरूको संघर्ष र त्यागको मूल्यमा प्राप्त गरेको ऐतिहासिक राजनीतिक परिवर्तन र त्यसलाई संस्थागत गरिएको संविधानको रक्षा गर्न प्रतिबद्ध छन्। आज त्यसैको अभिव्यक्ति यो विशाल समुदायले गरेको छ। हामीले आजको संघर्ष केपी ओली सरकारको असंवैधानिक कदम र प्रतिगामी षड्यन्त्रका विरुद्ध गरेका हौं। यो अपार जनसमुदायले, देशभरिका विशाल जनसमुदाय जो सडकमा उत्रेका छन्, सभामा सहभागी भएका छन्, ती जनसमुदायले संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रक्षाको निम्ति प्रतिबद्धता जाहेर गरेका छन् र हर हालतमा यो संविधान विरोधी, लोकतन्त्र विरोधी प्रत्यायी कदमलाई असफल गर्ने दृढता प्रकट गरेका छन्। ती सबै जनसमुदायलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। हामीले यो संघर्ष केपी ओली सरकारको असंवैधानिक कदमका विरुद्ध, केपी ओली सरकारको विरुद्ध, प्रतिगामी षड्यन्त्रको विरुद्ध गरेका हौं। हामीले अरू कसैका विरुद्ध गरेका होइनौं। र तर केपी ओली सरकारले आम कार्यकर्ताहरूलाई र जनतालाई भ्रमित गर्न संवैधानिक विभिन्न अंगहरू, निकायहरू जो एउटा स्वतन्त्र ढंगले कार्य गर्ने संवैधानिक दायित्व बोकेर बसेका छन्, ती राज्यका अंगहरूलाई, संवैधानिक अंगहरूलाई सेटिङ मिलाएको भनेर प्रचार गरेर अपमानित गर्ने, अवमूल्यन गर्ने काम गरिरहेका छन्। त्यसको हामी दृढतापूर्वक विरोध गर्न चाहन्छौं। हामीलाई के विश्वास छ भने शक्ति पृथकीकरणको मान्यतामा आधारित संविधान अन्तर्गतका संवैधानिक अंगका जिम्मेवार व्यक्तिहरूले यो संविधानको रक्षा, यो लोकतन्त्रको रक्षा गर्न र संविधानले दिएको जिम्मेवारी पूरा गर्न आफूलाई स्वच्छ ढंगले प्रस्तुत गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौं। आजको यो जनमत, आजको यो अपार जनताको समर्थन संवैधानिक अंगका ती सबै जिम्मेवार व्यक्तिहरूलाई स्वच्छ ढंगले काम गर्ने वातावरणको ग्यारेन्टी गर्न पनि हामीले आयोजना गरेका छौं। त्यसको ग्यारेन्टी हामी गर्छौं। कसैको दबावमा उहाँहरू जानुहुन्न भन्ने कुरामा हामी ढुक्क छौं, विश्वस्त छौं। उहाँहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौं। त्यसै गरी यो संवैधानिक
अलोकतान्त्रिक कदमका विरुद्ध देशका सबै राजनीतिक पार्टीहरू, प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका राष्ट्रिय पार्टीहरू, अन्य राजनीतिक पार्टीहरू, नागरिक समाज, पत्रकार, कलाकार, उद्योग व्यवसायी, युवा, मजदुर, विद्यार्थी, महिला सबै विरोध सहित सडकमा आएका छन्। हिजो मात्रै नेपाली कांग्रेसले प्रदर्शन गरेको छ भने अस्ति जनता समाजवादी पार्टीले प्रदर्शन गरेको छ। नागरिक समाज सडकमा आइसकेको छ, सेवा विद्यार्थीहरू सडकमा आइसकेको छ। म ती सबै राजनीतिक पार्टी, नागरिक समाज र जनताका विभिन्न हिस्साकालाई यो प्रतिगामी कदमका विरुद्ध आवाज उठाउने उहाँहरूको कार्यका लागि हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो पार्टीको तर्फबाट, केन्द्रीय संघर्ष समितिको तर्फबाट यो असंवैधानिक कदमलाई असफल पार्न, प्रतिगमनको खतरालाई निस्तेज पार्न एकताबद्ध भएर संयुक्त सङ्घर्षमा जान पनि विशेष अपिल गर्न चाहन्छु। हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष शान्तिपूर्ण र मर्यादित रहनेछ। यो शान्तिपूर्ण र मर्यादित सङ्घर्षलाई भाँड्न विविध प्रकारका षड्यन्त्रहरू हुन सक्नेछन्। त्यसप्रति सचेत हुन पनि म आम जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। हामी शान्तिपूर्ण रूपले त्यो बिन्दुसम्म सङ्घर्ष अगाडि बढाउँछौँ जुन बिन्दुसम्म यो प्रतिगामी सरकारले गरेको कदम असफल भई प्रतिनिधि सभा सक्रिय रूपले सुचारू हुने स्थितिमा पुग्ने छैन र प्रतिगमनका सारा हककण्डाहरू असफल हुने छैनन्। त्यतिखेरसम्म हाम्रो सङ्घर्ष जारी रहनेछ र त्यस सङ्घर्षलाई शान्तिपूर्ण ढङ्गले विशाल जनसमर्थन साथ सफल पार्न म आदरणीय जनसमुदायलाई अनुरोध गर्न चाहन्छु र आजको यो विशाल सभालाई पनि मर्यादित र अनुशासित ढङ्गले सफल पार्न म सम्पूर्ण जनसमुदायलाई हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमको सभापतित्वको आसन ग्रहण गर्दछु। धन्यवाद। र अब हाम्रो पार्टीले अहिलेको यो प्रतिगामी कदमका विरुद्ध, असंवैधानिक कदमका विरुद्ध बनाएको केन्द्रीय संघर्ष समितिका सहसंयोजक एवं प्रवक्ता कमरेड योगेश भट्टराईलाई कार्यक्रम सञ्चालन अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कार्यक्रमका अध्यक्ष कामरेडको अनुमतिले म यो कार्यक्रम सञ्चालनको निम्ति अगाडि बढ्दैछु। फेरि म एकपटक यहाँहरू सबैलाई आफ्नो ठाउँमा बस्नको निम्ति अनुरोध गर्छु। पछाडिको कमरेडहरूबाट, साथीहरूबाट, दाजुभाइ दिदीबहिनीहरूबाट मञ्चमा पटक पटक चिटहरू आइरहेको छ। पछाडि देख्नको निम्ति समस्या भएको छ। त्यसैले यो राष्ट्रिय सभागृहको गेट अगाडि हुनुभएका सम्पूर्ण कमरेडहरू तपाईँहरू बसिदिनुहोस्। त्यहाँ यो नेपाल पर्यटन बोर्डको गेटसम्मका सम्पूर्ण कमरेडहरू बस्नुहोस्। तपाईँहरू त्यहाँ बसिहाल्नुहोस्। यो सभागृहको गेट अगाडि सबै बसिदिनुहोस्। सबै बस्नुहोस्। सबै कमरेडहरू बसौँ र पछाडि पनि बस्दै बस्दै जाउँ। यो सभागृह अगाडि उभिनु भएका, गेट अगाडि उभिनु भएका साथीहरू बस्नुहोस्। तपाईँहरू सबै बस्नुहोस्। जो बस्नुहुन्न तपाईँहरू अलिकति पछाडि जानुहोस्। बस्नेहरू अगाडि आउनुहुन्छ र सबै कमरेडहरू त्यहाँ बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि आजको यो संविधान प्राप्ति गर्ने, यो प्रतिनिधि सभा स्थापित गर्ने, नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रजातन्त्र लगायतका ऐतिहासिक उपलब्धि र नेपाली समाजलाई समाजवादी दिशामा अगाडि बढाउने नेपाली क्रान्तिका उपलब्धिहरू प्राप्त गर्ने दौरानमा वीरगति प्राप्त गर्नुभएका सम्पूर्ण आदरणीय शहीदहरूप्रति हामी सम्मान गर्नेछौँ। तपाईँहरू कोही नउठ्नु होला। मञ्चका सम्पूर्ण नेता कमरेडहरूले
उठेर मौन धारणमा सहभागी हुनुहुनेछ। तपाईँ सम्पूर्ण कमरेडरले आफ्नो दायाँ हातको मुठी उठाएर शहीदहरूलाई लाल सलाम गर्नुहुनेछ। 1 मिनट हामी मौन धारण गर्नेछौँ। बसेको ठाउँबाट कोही पनि नउठ्नुहोला। मञ्चको कमरेडरहरू, आदरणीय अध्यक्ष कमरेडरहरू लगायत सबै नेता कमरेडरलाई म उठेर यसमा सहभागीको निम्ति अनुरोध गर्न चाहन्छु र अगाडि धर्नुभएका सम्पूर्ण कमरेडरले आफ्नो दायाँ मुठी उठाउनुहोस्, माथि उठाउनुहोस्, सबले देख्ने गरी उठाउनुहोस्।